आदि अभिवादन नमस्कार कार्यक्रम अनौपचारिक शैलीमा गण्डकी बाङ्ग्ले प्रतिष्ठानका अध्यक्ष सागर सर लगायत पदाधिकारीहरू पोखरादेखि आउनुभएका आदरणीय दाजु कुसुमाकर दाजु समुद्र सर लगायत यहाँ उपस्थित हुनुभएका गण्यमान्य प्रतिष्ठित व्यक्तित्वहरू आज भानु जयन्ती सधैँ मैले भानुकै विषयमा केन्द्रित गरेर कविता लेखेको थिएँ तर यसपालिको सन्दर्भ अलिकति फरक भएकोले भानुलाई सामान्य उल्लेख गरेर सामान्य नै नभनौँ एउटा बीज रूपमा उल्लेख गरेर एउटा कविता बस गर्ने प्रयास गर्दैछु। शीर्षक छ अब जाग जाग। सर्वप्रथम छन्द वन्दना छन्द उपजाति। मिटाइदेऊ मनका विषाद मिटाइदेऊ मनका विषाद जगाइदेऊ ध्वनिमा निषाद ताराज छ इन्द्र बज्रा ताराज छ इन्द्र बज्रा जभान ताराज उपेन्द्र बज्रा आराधना होस् उपजाति छन्द आराधना होस् उपजाति छन्द बनेर ध्यानी दुई नेत्र बन्द बनेर ध्यानी दुई नेत्र बन्द ममत्वको स्पर्शन मित्र देऊ ममत्वको स्पर्शन मित्र देऊ संक्रान्तिको दर्शन भित्र देऊ सुधारको धार तिखो लगाऊ सुधारको धार तिखो लगाऊ अखण्ड आवाज म भित्र आऊ अखण्ड आवाज म भित्र आऊ प्रारम्भका भानु म भित्र आऊ पहाड ढाकोस् हरियो पनाले पहाड ढाकोस् हरियो पनाले भाषा मिठो होस् नवसिर्जनाले भाषा मिठो होस् नवसिर्जनाले पुकार यस्तो गति आज उल्टो पुकार यस्तो गति आज उल्टो नेतृत्वको झन् मति आज उल्टो नेतृत्वको झन् मति आज उल्टो स्वाधीन आनन्द कहाँ पुगेलौ स्वाधीन आनन्द कहाँ पुगेलौ अडानका मूर्ति यहाँ झुकेलौ अडानका मूर्ति यहाँ झुकेलौ मर्दैछ कोही खपि भोक प्यास मर्दैछ कोही खपि भोक प्यास मार्सी मिठो चामलको सुवास मार्सी मिठो चामलको सुवास मर्दैछ कोही खपि भोक प्यास रातो न रातो नदी तर्न थाल्यो विध्वंस खेती जब गर्न थाल्यो रातो न रातो नदी तर्न थाल्यो विध्वंस खेती जब गर्न थाल्यो कहाँ भयो क्रान्ति भयो निघात कहाँ भयो क्रान्ति भयो निघात रातो नदीको रगताम्य घाट रातै नदीको रगताम्य घाट विद्वेष फल्ने विष वृक्ष रोपी विद्वेष फल्ने विष वृक्ष रोपी विनाशका अक्षर मात्र खोपी विनाशका अक्षर मात्र खोपी अझै म क्रान्ति भनी कस्छ मुठी अझै म क्रान्ति भनी कस्छ मुठी हाँक्दैछ लाखौँ गफ गफ गुड्डी आँसु डुबेका जनका चिहान आँसु डुबेका जनका चिहान के आउला खै सुनको बिहान के आउला खै सुनको बिहान मानो चुरे झैँ सब आँसु सुक्छ मानो चुरे झैँ सब आँसु सुक्छ अहिले यहाँ देश समस्त दुख्छ अहिले यहाँ देश समस्त दुख्छ निराशका बादल फार्न लाग निराशका बादल फार्न लाग समाजवादी अब जाग जाग समाजवादी अब जाग जाग फुल्ने छ धरती मसिनो छ आस फुल्ने छ धरती मसिनो छ आस सौन्दर्यको स्रोत नहोस् विनाश सौन्दर्यको स्रोत नहोस् विनाश अन्त्यमा यो 200 भानु जयन्तीका अवसरमा गण्डकी बाङ्ग्ले प्रतिष्ठानले आयोजना गरेको कविता प्रतियोगिताको पूर्ण सफलताको कामना गर्दै मलाई कविता वाचनको अवसर दिनुभएकोमा पुनः हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। जय भानु जय साहित्य। हार्दिक धन्यवाद।
कविता वाचन गर्नुभएको छ र अर्को चाहिँ कविता वाचन या कतिको कविता वाचनको लागि तपाईँ